रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान को दिव्य लीला चरित्रलाई अध्यात्म रामायण को आधार में विचार गर्दै र त्यसको विभिन्न आध्यात्मिक तात्पर्य र रहस्यहरूको समेत विचार भइरहेको छ। भगवान श्री राम को जगत जननी भगवती माता सीतासँग विवाह भयो। त्यस प्रसंगमा भगवान श्री रामले जनकको राज्यमा रहेको शिवधनुषलाई तोड्नुभयो र त्यो शिवधनुष तोड्दा जुन एकदमै पड्केको स्वर आयो, गर्जना, धनुषको त्यो ठुलो स्वरबाट परशुराम महेन्द्राचलमा तपस्यारत हुनुभएका परशुरामको समाधि भङ्ग भएर परशुराम आइपुग्नुहुन्छ र आफूसँग रहेको अर्को धनु देखाउँदै चुनौती दिँदै रामलाई भर्खरै सीतालाई लिएर आफ्नो अयोध्यातर्फ राम फर्किँदै हुनुहुन्छ। त्यही क्रममा बीचमा आइपुग्नुहुन्छ परशुराम र आफ्नो धनुष देखाउँदै चुनौती दिँदै भन्नुहुन्छ, अस्मिश्चेद वैष्णवे चापे आरोपयसि चेत गुणम। त्यो त पुराणम जर्जरम चापम, शिवजीको त्यो पुरानो धनुष जर्जर भइसकेको, त्यसलाई तैँले टुक्रा पारिस्, के तेरो पराक्रम? यदि यो मेरो वैष्णव धनुषलाई भगवान विष्णुले मलाई दिनुभएको विशेष यो धनुषलाई टुक्र्याउन सकिस् भने, अथवा यसमा बाण सन्धान मात्रै गर्न सकिस् भने पनि मैले तेरो पराक्रमलाई मान्दछु। रामले लिनुभयो र सिधै त्यसमा बाण सन्धान गरेर परशुरामको सम्पूर्ण तेजलाई, क्रोधलाई, आवेगलाई र म क्षत्रियको संहारक हुँ भन्ने अभिमानलाई समेत नष्ट गर्दै भगवान श्री रामले बाण प्रहार गरेर उनको सम्पूर्ण आजसम्म गरेको तपस्याले आर्जन गरेको सम्पूर्ण लोकान्तर सबै त्यो बाणको प्रहारले नष्ट गरिदिनु भयो। अब यो प्रसङ्गमा शिवधनुष भनेको के हो र परशुरामको हातमा आएको फेरि अर्को वैष्णव धनुष भनेको के हो, यसको वेदान्तको सन्दर्भसँग तात्पर्य रहेको हुनाले यो प्रसङ्ग निस्किएको छ। उपनिषदले भन्छ, प्रणवो धनुः सरो ह्यात्मा ब्रह्मतल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यं सरवत्तन्मयो भवेत्। प्रणवो धनुः सरो ह्यात्मा, प्रणव नै धनु हो। वास्तवमा प्रणव जीव र ब्रह्मको एकतालाई बताउने महावाक्यहरूमध्ये सबैभन्दा पहिलो महावाक्य हो। वेदान्तमा जीव र ब्रह्मको एकतालाई बताउने वाक्यलाई महावाक्य भन्ने नाम, महावाक्य भन्ने सम्मान प्राप्त छ, जसले जीव र ब्रह्मको एकतालाई बताउँछन्। त्यस्ता वाक्यलाई महावाक्य भनिन्छ। प्रणवले पनि अ, उ, म, आकार, उकार र मकारको क्रमले क्रमशः स्थूल, सूक्ष्म र कारण तीन उपाधिले रहित निर्विशेष अद्वितीय ब्रह्मतत्त्वलाई बताउँछ। यो जीव र ब्रह्मको एकतालाई प्रतिपादन गर्ने भएको हुनाले प्रणव मूल वैदिक महावाक्य हो, जसको अर्थ सम्पूर्ण वेदान्तभरि, सम्पूर्ण वैदिक वाङ्मयभरि फैलिएको छ, विस्तार भएको छ।
महावाक्यमा वाच्यार्थ र लक्ष्यार्थको चिन्तन गरिन्छ। तत्त्वमसि महावाक्यमा पहिला वाच्यार्थ जीव, अल्पज्ञ जीव, सर्वज्ञ परमात्मा, यी दुईटाको स्वरूप चिन्तन गरिन्छ। र अल्पज्ञ र सर्वज्ञ कसरी एक हुन सक्लान्, त्यो त सम्भव छैन। त्यही भएर लक्ष्यार्थ अद्वितीय चेतन तत्त्वलाई मात्रै ग्रहण गरेर लक्ष्यार्थमा त्यसलाई एक बनाइन्छ। यसरी वाच्यार्थलाई त्याग्नु, लक्ष्यार्थलाई लिनु र त्यसको अभेदलाई बुझ्नु, यही नै रामले त्यो प्रणव रूपी धनुषलाई तोड्नु भनेको यही हो। विचारद्वारा प्रणवको अर्थ चिन्तन गरेर त्यो प्रणवार्थको वाच्यार्थलाई त्यागेर त्यसको लक्ष्यार्थलाई ग्रहण गर्नु, यही नै शिवको धनुष तोड्नु हो। अर्थात् जो हृदयभित्र साक्षीको रूपमा बसिरहेको छ प्रत्येगात्मा र जो सारा संसारको सञ्चालक बनेर परमात्मा शासक बनेर सर्वसमर्थ ईश्वर बनेर बाहिर रहनुभएको छ, त्यो दुईटा हृदयभित्र बस्ने र त्यो बाहिर बस्ने एउटै हो भनेर बुझियो। आफूमा ल्याएर ब्रह्मलाई एक गराइयो। अहम ब्रह्मास्मि भनेर बोध भयो। त्यो अवस्थालाई नै धनु टुट्नुले सङ्केत गरेको छ। त्यसपछि नै ब्रह्माकार वृत्ति रूपिणी सीतासँग विवाह भएको छ। शङ्कराचार्य यो आध्यात्मिक अवस्थाको निरूपण गर्दै आफ्नो उपदेशको क्रममा बताउनुहुन्छ, आदौ ब्रह्माहमस्मीत्यनुभव उदिते खल्विदं ब्रह्म पश्चात्। आदौ ब्रह्माहमस्मीत्यनुभव उदिते खल्विदं ब्रह्म पश्चात्। पहिला आफ्नो हृदयभित्र ब्रह्मलाई अनुभव गर्ने, तर त्यतिले मात्रै पुगेको छैन। त्यो हृदयभित्र अनुभव गरिएको तत्त्व, मनभित्र अनुभव गरिएको त्यो वस्तु संसारभरि फैलिएर सारा संसारलाई नै इदम ब्रह्म, जे देखिन्छ, जे सुनिन्छ, जे चाखिन्छ, जे छोइन्छ, जे खाइन्छ, संसारभरि सर्वत्र त्यही ब्रह्म फैलिएको अनुभव, व्यापकताको अनुभव, विभुताको अनुभव, त्यो चाहिँ ज्ञानको अन्तिम स्थिति हो। हृदयभित्रको मात्रै अनुभवले पुरा भएको मानिँदैन। त्यही अवस्थालाई वैष्णव धनुको प्रसङ्गले सम्झना गराइयो। किनकि विष्णु शब्दको अर्थ हुन्छ बिचले व्याप्त हो। जो व्याप्त छ त्यो व्यापकलाई नै विष्णु भनेर भनिन्छ। वैष्णव धनु भनेको व्यापकताको दृष्टि, सर्वात्म भावको दृष्टि। हृदयभित्र ब्रह्मलाई बुझ्नु एउटा प्रक्रिया हो, चिन्तनको प्रक्रिया हो। तर तत्त्वज्ञानले त्यति मात्रै प्राप्त गरेर तत्त्वज्ञान पूर्ण हुँदैन। त्यो हृदयभित्र बुझिएको ब्रह्म तत्त्व संसारभरि सारा वस्तुको, सारा पदार्थको रूपमा त्यही अद्वितीय आत्मा नै विस्तार भएको छ। सर्वत्र त्यही आफू नै आफू छ भनेर जबसम्म देखिँदैन तबसम्म पर्याप्त हुँदैन। यही शास्त्रीय रहस्यलाई परशुरामको चुनौतीले र रामले त्यो वैष्णव धनुमाथि पनि विजय हासिल गर्नुभएको प्रसङ्गले रामले त्यो सर्वात्म भावलाई पनि प्राप्त गर्नुभएको थियो भन्ने प्रसङ्ग देखिन्छ। अब राम आउनुहुन्छ अयोध्या। कहिले रामलाई राज्य सुम्पौँ र आफ्नो बुढो भइसकेको यो शिरलाई, दिमागलाई आनन्द एकान्त मौन भावले, मुनिवृत्तिले साधनामा लगाउन पाइयोस् भनेर दशरथ प्रतीक्षा गरेर बसिरहेका छन्। तर आफूले चाहेर मात्रै नहुने, राज्यको कुरा पर्यो, सोध्न पर्यो, जनताहरूलाई सोध्न पर्यो। हाम्रो शास्त्रमा भन्नलाई राजतन्त्र भनेर बताए पनि राजाहरूले आफ्ना छोराहरूलाई युवराज बनाउने क्रममा पनि प्रजाहरूसँग, नागरिकहरूसँग र विशेषज्ञ गुरु भाइ भारदारहरूसँग परामर्श गरेर अनुमति भएपछि मात्रै
अनि युवराज बनाउने अथवा राजगद्दीको उत्तराधिकारी घोषणा गर्ने त्यस्तो प्रचलन थियो। दशरथले सभा बोलाए। म बुढो भएँ, अलिकति कपाल फुलेको देख्न थालियो, कञ्चटमा कपाल फुल्यो। सबै जनता एक मुख लागेर भन्न थाले, हामी त यही चाहिरहेका छौँ, तिमी बुढा भइसक्यौ, अब तिमीले छोडिदेऊ, यस्ता राम आएका छन्, युवराज बनाऊ, राज्यको उत्तराधिकारी बनाऊ, हेर कति राम्रा छन् राम, तिमी भन्दा पनि धेरै राम्रा भनेर प्रजाहरूले भन्न थाले। उनको चाहना के मुखबाट निस्किएको थियो, प्रजाहरूले भने यो त पहिल्यै गरिसक्न पर्ने थियो, आजसम्म किन नगरेको। कदाचित् उपकारेण कृतेनैकेन तुष्यति न स्मरत्यपकाराणां शतमप्यात्मवत्तया बहवो नृपकल्याण गुणाः पुत्रस्य सन्ति ते। वाल्मीकि रामायणको वचन हो। कदाचित् उपकारेण कृतेनैकेन तुष्यति। राम कस्ता छन् भन्दा एउटा उपकार कसैले गर्यो भने बस जीवनभरिका लागि ऋणी हुन्छन्। तर कसैले एउटा अपकार गर्यो भने, अपकारमाथि अपकार गरिरह्यो भने कहिले पनि त्यसको प्रतिकार गर्दैनन्, त्यसलाई क्षमा दिइरहन्छन्। उपकार गर्यो भने त्यसको खूब प्रशंसा गर्छन्। यस्तो धेरै धेरै कल्याणमय गुणहरू तिम्रा सुपुत्र जेठा छोरा राममा छन्। हे दशरथ, यिनलाई राजा बनाऊ। हामी त हेर्न चाहन्छौँ राम कहिले राजा बन्लान्। भनिन्छ पिताहरू आफ्नो पुत्रबाट र गुरुहरू आफ्नो शिष्यबाट पराजय, आफू पराजित भएको सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। दशरथलाई पनि त्यस्तै भयो। प्रजाहरूले आफ्नै अगाडि एकदमै स्पष्टसँग निर्भीकतापूर्वक तिमी भन्दा पनि तिम्रा जेठा छोरा राम्रा भनेर बताउँदाखेरि उनको सफलता हो। खुसी भए। मुहूर्त हेर्न लगाइयो वशिष्ठलाई। भोलि नै हजुर यति राम्रो मुहूर्त छ, त्यसपछि फेरि मुहूर्त आउन धेरै समय लाग्छ। दशरथले विचार गरे, भरत र शत्रुघ्न के देशमा आफ्नो मावलीतर्फ गएका छन्, बोलाउन, उनीहरूलाई ल्याउन, सबैलाई जम्मा पार्न धेरै समय लाग्छ। घोषणाको कुरो गरिदिइहालौँ, फेरि समारोहहरू पछि गरिरहँला। मुहूर्तमा आइसकेको छ भने किन कम गर्ने, बिस्तारै तिनीहरूलाई ल्याइरहँला। ल उसो भने भोलि अभिषेक हुन्छ। घोषणा भयो। त्यो खबर सर्वत्र अयोध्याभरि रामको अभिषेक हुन्छ भन्ने खबर फैलियो। सौमित्रे यौवराज्ये सोऽभिषेको भविष्यति निमित्त मात्रमेवाहं कर्ता भोक्ता त्वमेव हि। रामले जब सुन्नुभयो कुलगुरु वशिष्ठको मुखबाट कि हे राम, भोलि तिम्रो राज्याभिषेक हुँदैछ, तयारी भएर बस्नु, उपवास गरेर बस्नु सीतासहित। सुन्ने बित्तिकै रामको प्रेम, सद्भाव र रामको व्यवहार कुशलता कस्तो छ भन्ने कुरा यहाँ देखिन्छ। सिधै जानुभयो लक्ष्मण कहाँ अनि भन्नुभयो, हाँसेर भन्नुभयो, हे लक्ष्मण, हे सुमित्रा कुमार, मेरो भोलि युवराजको पदमा अभिषेक हुँदैछ। तर हेर, म त थाहा पनि मात्रै भएर बस्ने हुँ, सारा गर्ने त तिमीले हो भनेर भनिदिनु भयो। कर्ता भोक्ता त्वमेव हि। यो युवराजको सारा कर्तव्य गर्ने पनि तिमी नै हो, त्यसको सम्पूर्ण फल ऐश्वर्य भोग्ने पनि तिमी नै हो। म त यसो थपनी भएर बस्दिने मात्रै हो। लक्ष्मण, ल है, चिन्ता नगर है। मान्छेलाई आफ्नो बनाउनु कस्तो सिपालु। कुनै पनि मानिस कुनै ठुलो सम्मान, ठुलो पद, ठुलो प्रतिष्ठामा पुग्न लागेको छ भने उसले आफ्ना सहयोगीहरूलाई राखेर म त थपनी मात्रै हो, सबै तिमीहरू नै हो भनेर भन्यो भने सहयोगीहरूको आत्मबल, उनीहरूको त्यो व्यक्तिप्रति समर्पण, प्रेम, सम्मान र सद्भाव कति धेरै वृद्धि होला। ठुलो पल्टेर बसेर भन्दा तिनीहरूलाई एकदम विनम्रताको भाषाले प्रेमपूर्वक आफ्नो बनाउन सजिलो छ। त्यो चिरस्थायी पनि छ रामको व्यवहारमा। क्षण क्षणमा यो व्यवहार कुशलता देखिन्छ।
भ्रातृ प्रेमको प्रसङ्ग पनि हो। सुनिन् कौशल्या माताले पनि रामको राज्याभिषेक हुँदैछ अरे। कैकेयीलाई बाहेक सबैलाई सूचना दिइएको थियो। बिचरा भवितव्यको कुरा हो। यदि राजा दशरथले आफ्नी प्यारी पत्नी कैकेयीलाई रामको राज्याभिषेक हुँदैछ भनेर आजै सुनाउनु भ्याएको भए भोलिको दुर्घटना हुँदैन थियो। तर कहिलेकाहीँ समाचार लुकाउँदा पनि बडो अप्ठ्यारोमा परिन्छ। बिचरा दशरथले सोचेका थिए कैकेयीलाई अकस्मात म यो समाचार सुनाएर अचम्मित बनाइदिन्छु। किन रामलाई कैकेयीले यति प्रेम गर्थिन्, उस्तै परे मानिसलाई लाग्थ्यो कि कौशल्याले भन्दा कैकेयीले बढी रामलाई प्रेम गर्छिन्। त्यस्तो थियो प्रेमको भाषा। र उनले सोचे कैकेयीलाई म अचम्मित बनाइदिन्छु, एक्कासी सुनाएर यो कुरा। त्यही भएर कैकेयीलाई नभन्नु है, एउटा त्यहाँ बिचमा निषेध गरिएको थियो, कैकेयीलाई नभन्नु होला है। थाहा पाइन् कौशल्याले अब राज्यको ऐश्वर्य लक्ष्मी प्राप्ति हुँदैछ, रामको लक्ष्मी राज्य लक्ष्मी स्थिर होस् भनेर लक्ष्मीको पूजा गर्न थालिन्। लक्ष्मीं पर्यचरत देवीं रामस्यार्थ प्रसिद्धै। तर अब देवताहरूलाई खलबली भयो देवताहरूको राजसभामा। अब राम राज्याभिषेक हुने भयो, रामको राजा भएर बस्ने भए, सीता विवाह भइ नै सकेको। अब हाम्रो दुःख राक्षसहरूलाई मार्ने, रावणलाई मार्ने, दण्डकारण्यको वनमा भएका त्यत्रा राक्षसलाई मार्ने दुःख कसले उठाउँछ? लो बर्बाद हुने भयो। राजा राम भएपछि बर्बादै हुन्छ। हामीलाई पो राम राज्य चाहिएको छ। तर देवताहरूलाई त्यो राम राज्य हुनुभन्दा पहिले दुष्टहरूको नाश भइसकेको पछिको बल्ल राम राज्य चाहिएको छ। अब कौशल्या माताले लक्ष्मीलाई आवाहन गरेर पूजा गर्न थालिसकिन्। भाड्नका लागि पनि त अर्को देवी खोज्न पर्यो। एतस्मिन् अन्तरे देवा देवीं वाणी मचोदयन्। उनीहरू परे सरस्वती माताको शरणमा। प्रसिद्ध छ लक्ष्मी र सरस्वतीको विरोध छ। लक्ष्मी मातालाई कौशल्याले आराधना गरिरहनु भएको थियो। देवताहरू पुगे सरस्वती कहाँ। हे माता सरस्वती, देव कार्य बनाइदिनु पर्यो, माता कृपा गरिदिनु पर्यो। के गर्नु पर्यो? रामलाई वन पठाइदिनु पर्यो। छ्या, यस्तो काम पनि कसरी अराएको होला। के गर्ने हजुर, यस्तो छ विधिको विधान नै। स्वयं भगवानले यही प्रतिज्ञा गरेर दुष्टहरूलाई नाश गर्न अवतार लिनुभएको माता, त्यो अवतारको प्रयोजनलाई पुरा गरिदिनु पर्यो। लौ ठिकै छ। मन्थराम प्रविशस्वादौ कैकेयीं च ततः परम। कसरी प्रवेश गर्ने त? अब कैकेयीको दिमाग भुट्न त सजिलो त छैन। रामप्रति यस्तो निष्ठा, यति प्रेम, यति धेरै समर्पण छ उनको, कसरी उनको दिमागलाई उल्टो बनाउने भन्दा हजुर उपाय छ। उनले अत्यन्तै विश्वास मानिएकी एउटी मन्थरा भन्ने उनको माइतदेखि नै सहेलीको रूपमा आएकी, विवाह गरेर अयोध्यामा आउँदा केकय देशबाट सँगसँगै आएकी सहेली मन्थरा, एकदमै सानैदेखि सखा तर सहेली, सहयोगी, सेविकाको रूपमा आएकी उनलाई कैकेयीले अत्यन्तै विश्वास गर्छिन्। कुब्जा छ त्यो, तीन ठाउँमा बाङ्गिएकी छ। कुब्जा, बाङ्गी। तर बाङ्गी भए पनि असाध्यै कैकेयीकी प्रिय छ। त्यसको पहिला दिमाग भुटौँ अनि त्यसले भनेर बल्ल अनि कैकेयीको दिमागमा असर गर्ला। अब मन्थराको दिमागमा सरस्वती पस्नुभयो, बुद्धि गडबड गराइदिनु भयो। सबै प्रासाद सर्वत्र खुसी, दीपावलीको तयारी, एकदम प्रसन्नता भएको देखिन्छ। गएर सोध्छे मन्थरा, के हुन लागेको? कसैले भन्दैन। बल्ल बल्ल धेरै समयपछि बल्ल पत्ता लाग्यो कि रामको राज्याभिषेकको तयारी भइरहेको छ। भोलि रामको राज्याभिषेक हुँदैछ। अनि उसलाई चसक्क पस्यो। सबैलाई बताउन हुने, तर हाम्री महारानी कैकेयीलाई र हामीलाई चाहिँ भन्न नहुने। कस्तो कारण रहेछ? कस्तो चाहिँ कारण रहेछ? होइन कि गडबड पो हुन लागेको हो कि के हो? आशंकाको कुरा हो। शङ्काले लङ्का जलाउँछ भन्छन्। अब आशंका छिनछिनमा झन् डह्रो, झन् प्रबल, झन् गहिरो हुँदै गयो। एउटा मनले सोच्यो, ओहो, यता कैकेयीलाई सङ्केत नगर्नु,
उतापट्टि यो कस्तो समयमा गर्न लागेको, कस्तो हतारको राज्याभिषेक। ठिक्क हिजो भरत र शत्रुघ्नलाई लिएर केकय राजकुमारले आफ्नो भरतको मावलीमा लिएर जानु, भरत नभएको बेलामा गर्नुपर्ने। अनि भरतको माता कैकेयीलाई थाहा दिनु नहुने, भरतबाट शङ्का। अर्थात् अब राजा राम भइसकेपछि भरतमाथि कुनै त्यस्तो खालको अनुचित दण्ड अथवा चाहिँ निर्वासनको तयारी पो हुँदैछ कि के हो। यस्ता यस्ता विभिन्न भावहरू भए। गएर छोपिन् सिधै कैकेयीलाई, ए कैकेयी खत्तमै भयो, लौ विपत्ति खत्तमै भयो भनिन्। के भयो मन्थरा, किन कराइरहेकी छेस्, किन रोएकी छेस् भन्दा लौ बर्बादै भयो, रामको राज्याभिषेक हुँदैछ। कैकेयी माताले त पहिला आभूषण लगाइदिनु भयो, रत्न आभूषण। तस्यै दिव्यम ददौ स्वर्ण नूपुरम रत्नभूषितम हर्षस्थाने किमितिमे कथ्यते भयमागतम। मलाई त खुसीको कुरा हो, राम राजा बन्दैछन्। कसरी तैँले भनिस् भय आउँदैछ। लौला यो स्वर्ण नूपुर लगा, सुनको गहना लगाइदिनु भयो। गहना सहना फालिने एकतिर मन्थराले, तिम्रो जा भाडमा जाओस् तिम्रो गहना। कस्तो विपत्ति हुन लागिसक्यो, आफ्नो भरतको दुर्दशा होला जस्तो छ। हेर तिमीलाई भन्न नहुने, राजप्रसादका एउटा साफ गर्ने झाडु बडारू गर्ने कर्मचारी समेतलाई थाहा छ, तिमीलाई थाहा दिनु नहुने। के कारणले हो? तिम्रै छोरो नभएको बेलामा हिजो भर्खरै गएपछि तत्कालै राज्यसभा बोलाएर यो निर्णय गर्नुपर्ने कारण के हो? आजको भोलि नै अभिषेक गर्नुपर्ने कारण के हो? राजा हेर तिम्रो पछि लागेर, तिमी सुन्दरी भएको हुनाले तिम्रो पछि लागेर कैकेयी जे भने पनि तिमीले त्यही मान्छु भन्ने मात्रै हुन्। तर अब राज्य लक्ष्मी जति सबै जाने भयो कौशल्याको हातमा। राम राजा भनेपछि भरतलाई निर्वासन पक्का निश्चितै छ। अब माता आमाको स्वभाव, आफ्नो छोरालाई निर्वासन हुन सक्छ भन्ने सुनेपछि त को माता चुप लागेर बस्न सक्लिन् र? चुप लागेर बस्न सक्ने कुरो भएन। अनि उसो भने म जागा हुन्छ, अब के गर्नु पर्यो त भन्दा चिन्ता नगर। देवासुर सङ्ग्राम भएको बेलामा तिमीले दुईटा वर जोगाएर राखेकी छौ। एउटा वरले रामको 14 वर्ष वनवास माग, अर्को वरले भरतको राज्याभिषेकको वर माग, काम सकिहाल्छ। लौ छ भने म गएँ कोप भवनमा, रिसाउने भवनमा गएर बसिन्। पहिलाको जीवनशैली अनुसार रिसाउने ठाउँ पनि अलग्गै छुट्टै बनाएको हुन्थ्यो। कुन कोणमा बसेर, कहाँ बसेर रिसाउने, कहाँ बसेर खाना खाने, कहाँ बसेर धर्म ग्रन्थहरूको अभ्यास गर्ने, कहाँ लेखापढी गर्ने, कहाँ बसेर पैसाको कारोबार गर्ने, कुन दिशामा, सारा कुरा व्यवस्थित रूपले आवास निर्माण गरिएको हुन्थ्यो। वास्तुशास्त्र अनुसार रिसाउने ठाउँ पनि निश्चित छ। म रिसाउने कोप भवनमा गएर म बस्छु। गएर बसिन्। राजा दशरथ सन्ध्याकाल भयो, कैकेयी बिना त बस्नै सक्दैनथे। खोज्दै आए, कहाँ गइन् मेरी कैकेयी? खुसीको कुरा छ, कैकेयी कहाँ गइन् मेरी कैकेयी? भन्दा महाराज कैकेयी त गएकी छिन् कोप भवनमा। किन गइन्? भैँमा लडेर बसिरहेकी थिइन्। किन सुतेकी ए कैकेयी भन्दा म अहिले भन्दिनँ। पहिला मैले बाँकी राखेको 2टा वरदान दिने कि नदिने आजै दिन पर्यो, यसमा प्रतिज्ञा गर्न पर्यो भन्दा दिइहाल्छु नि। 2टा वरदान के को ठुलो कुरा हो? फेरि गडबड गर्न पाइन्न नि। यो मैले बताएपछि यसमा विलम्ब भयो भने भन्दा गर्दिनँ विलम्ब, मेरो सत्यको कसम भयो। अब रघुवंशका राजा दशरथ सत्यवादीको रूपमा प्रसिद्ध, सत्यको कसम भयो भनेर सत्यको कसम खाएपछि कैकेयी आश्वस्त भइन्। अनि भनिन् कि तत्रैकेन वरेणासु भरतं मे प्रियं सुतं अपरेण वरेणासु रामो गच्छतु दण्डकाम। एउटा वरले मेरो प्रिय छोरो भरतलाई राज्याभिषेक गरिदेऊ र अर्को वरमा
रामलाई दण्डकारण्यको वनवासमा पठाइदेऊ, 14 वर्षसम्म मुनिवेशमा बसेर जटा र बल्कल धारण गरेर राम बसुन्। अब कैकेयीको मुखबाट निस्कियो, बास कुरा सकिहाल्यो। दशरथ लडे। अब दशरथ लडे त यसरी लडे कि अब उठ्न नसक्ने गरी लडे। पहिला द्वेषको आगोमा जलेर शङ्काको आगोले, शङ्काको भारीले थिचिएर कैकेयी लडिन् कोप भवनमा। त्यसपछि मानौ सम्पूर्ण अयोध्याको राजवंशमा भुइँमा पछारिने कुराको घटना प्रशस्त सुरुवात भयो। क्रमशः एक पछि अर्को लड्दै गएको छ, भुइँमा लड्दै गएको छ। सबभन्दा पहिले कैकेयी लडिन् कोप भवनमा। कैकेयीको यो दारुण वचन सुनेर, यस्तो असह्य कुरालाई माग गरेको सुनेर राजा दशरथ लडे त यसरी लडे कि अब जीवनभरि उठ्न नसक्ने गरी, त्यही प्राण समाप्त हुने गरी लडे। उनको दशरथको विलाप र त्यो दशरथको स्थिति देखेर बाँकी रहेका दुईटा राजमाताहरू कौशल्या सुमित्रा ती पनि भुइँको भुइँमा लडे। र यो कैकेयीको वचनलाई पुरा गर्न रामचन्द्र, मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र 14 वर्षसम्म घाँसको बिस्तारामा लड्नु पर्यो, भुइँमा। खाटमा सुत्न नपाउने, भुइँमै लड्नु पर्ने। र राजा राम वनवासमा भुइँमा सुतेपछि साथमा गएकी रानी सीता अनि लक्ष्मण यी दुईटै भुइँका भुइँ भए, लडेका लडै भए। त्यति मात्रै होइन, जसलाई राजा बनाउन भनेर कैकेयीले प्रयास गरिन्, यत्रो विधि प्रपञ्च रचिन्, ती भरत समेत 14 वर्षसम्म भूमिसाई जटाधारी यावद्रामो निवर्तते प्रतिज्ञा गरे भरतले। उनी पनि 14 वर्षसम्म नन्दीग्राममा भुइँमै सुते, भुइँमै ढले, भुइँमै लडे। र यो सम्पूर्ण प्रपञ्चको जो पहिलो मूल कारण हो मन्थराको बुद्धि बिग्रिनु, फर्किएपछि मन्थरालाई भरतले घिसार्दै भुइँमा यो सम्पूर्ण अनर्थकी कारण त यो रहेछ भनेर घिसार्दै भुइँमा लडाएको प्रसङ्ग पनि वाल्मीकि रामायणमा आउँछ। अर्थात् अयोध्याको राजवंश केही न केही रूपमा भुइँमा लड्ने, भुइँमा पछारिने कुराको सुरुवात भयो। रामको राज्याभिषेकमा राजसभामा राजा आइपुगिसक्नु पर्ने हो, छैन, किन ढिलो भएछ? सुमन्त्र हेर्न जान्छन्, रामलाई पठाउने आदेश हुन्छ भित्रबाट, कैकेयीको आदेश जारी हुन्छ। राजा केही बोलिरहेका छैन, कैकेयीको आदेश आएको छ रामलाई उपस्थित गराउनु। कोप भवनभित्र राम पुग्छन्, राम भगवान पुग्नुहुन्छ। राजाको त्यो दुर्दशा देखेर भुइँमा विलाप गरेर राम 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 भनेर लडेको देखेर उठाउन खोज्नुहुन्छ, उठाउन सक्नुहुन्न। राजा दशरथ उठ्न सक्दैनन्। के भएको छ यस्तो भन्दा, यो सम्पूर्णको कारण तिमी नै हौ राम भनिदिन्छन् कैकेयीले। किन यस्तो भएको भन्दा, राजाले मलाई दुईटा प्रतिज्ञा पुरा गर्ने वर दिएका छन्। एउटा वर भरतको राज्याभिषेक, अर्को वर तिम्रो वनगमन। अब यसलाई पुरा गर्ने, सत्यको, राजाको सत्यलाई पुरा गर्ने दायित्व तिम्रै काँधमा छ राम। राजाले भन्न लाज मानिरहेका छन्। यसलाई पुरा गर्ने दायित्व तिम्रै काँधमा छ। माताको मुखबाट अकस्मात यस्तो शब्द सुने। तैपनि सोध्न त पर्यो दशरथलाई, पिताजी यही हो भनेर राजा रामले सोध्नुहुन्छ। सोद्धाखेरि दशरथले भन्छन्, स्त्रीजितं भ्रान्त हृदयं उन्मार्ग परिवर्तिनं निगृह्य मां गृहाणेदं राज्यं पापं न तद भवेत्। हे राम, म स्त्रीद्वारा जितिएको, हृदय भ्रान्त भएको, उन्मार्गमा लागेको, अधर्मको मार्गमा लागेको छु। मलाई स्त्रीले बसमा पारेका छन्।
स्त्रीको बसमा पर्नु कति खराब हो भन्ने कुरा बल्ल मलाई अनुभव हुँदैछ। कसैको पनि बसमा पर्नु राम्रो कुरा होइन। आफ्नो विवेक, प्रज्ञा, बुद्धि र आफ्नै शास्त्र ज्ञानको, आफ्नै प्रज्ञाको अधीनमा जीवन बिताउनु राम्रो हो। कसैको पनि बसमा पर्नु राम्रो होइन। व्यवस्था कुनै पनि हालतमा राम्रो मानिँदैन। सनातन धर्मका प्रसिद्ध दुईटा कथा प्रसङ्ग, एउटा रामायण, अर्को महाभारत, यी दुईटैमा कुनै न कुनै रूपमा धर्मको व्यवस्था पनि राम्रो होइन भनेर सङ्केत गरिएको छ। जस्तै राजा दशरथलाई सत्यको व्यवस्था थियो। कैकेयीले त्यो सत्य वचनलाई व्यवस्थाको रूपमा प्रयोग गरिन्। उनले दिएको दुईटा वरदानलाई उनले व्यवस्थाको रूपमा, हतियारको रूपमा प्रयोग गरिन्। मलाई दिएको दुईटा वरदान दिने हो भनेर सोधिन्। अनि जस्तो भए पनि दिनै पर्छ भनेर सत्य प्रतिज्ञा गर्न लगाइन्। त्यो बेलामा दशरथले हल्का रूपमा त्यसलाई नलिएको भए पनि यदि धर्मानुकूल छ, यदि त्यो सम्पूर्ण लोकको कल्याणको कामनाले गरिएको छ भने म तिम्रो वरदानलाई स्वीकार गर्छु अथवा तिम्रो दुईटा शर्तलाई स्वीकार गर्दछु भनेर यदि पहिले भनिदिन पाएको भए, त्यसलाई व्यवस्था हुने गरी, आफ्नो दुर्बलता हुने गरी प्रयोग गर्न नदिन पाएको भए यो दुर्घटना हुँदैन थियो। यो हामी धर्म अथवा सत्यवादितालाई पनि व्यवस्थाको रूपमा प्रयोग भएको घटना हामी रामायणमा देख्छौँ। त्यसै गरी महाभारतमा यस्तै एउटा अदम्य पात्र छन्, भीष्म पितामह। महाभारतमा भीष्म पितामह जतिको युगौँ युगको साक्षी भएको व्यक्ति को होला? भीष्म पितामह। तर भीष्म पितामह सत्यको बन्धन, प्रतिज्ञाको बन्धन, एउटा प्रतिज्ञाको बन्धन कि यो राजगद्दीमा जो व्यक्ति आउनेछ त्यसमा मैले आफ्नो पिता शान्तनुको प्रतिछवि देख्नेछु र त्यसलाई नै पिता शान्तनु जस्तो मानेर मैले त्यसको तल रहेर सेवा गर्नेछु, उसको प्रत्येक आज्ञाको पालन गर्नेछु, मैले जीवनभरि कहिले पनि विवाह गर्ने छैन, ब्रह्मचर्य धारण गर्नेछु। एउटा भीष्मको प्रतिज्ञा निस्कियो। त्यो अवसरमा राजा शान्तनुले सत्यवतीसँग विवाह गर्न लागेको प्रसङ्गमा सत्यवतीको कोखबाट जो जन्मिन्छ त्यसलाई पुत्र मान्छु भनेको। सामान्य हिसाबले एकदमै दृढ प्रतिज्ञा गरेका थिए भीष्मले, राम्रै हो, जीवनभरि त्यसलाई निर्वाह गरे। तर उनले त्यो प्रतिज्ञा गर्दा यति कुरा अलिकति विचार गरिदिन पाएको भए कि न यो राजगद्दीमा पछि अधर्म, अत्याचार, द्वेष, घृणा, षड्यन्त्र, आफन्तलाई नै फुटाउने दृष्टि, यहाँसम्म कि एउटी अबला आफ्नी बुहारीलाई नग्न बनाइरहेको, त्यो पनि रजस्वला भएको बेलामा सम्पूर्ण राजसभामा ल्याएर आफ्नै छोराले नग्न बनाइरहेको, साडी तानिरहेको दृश्य पनि विवश भएर हेर्न सक्ने अवस्था यो राजगद्दीमा बस्ने व्यक्तिमा आउला भन्ने कल्पना पनि, अलिकति त्यो अधर्मको थोरै सङ्केतको मात्रै कल्पना पनि गर्न पाएको भए र त्यो प्रतिज्ञा गर्दा यदि यो राजगद्दीमा धर्मानुकूल शासन गर्ने व्यक्ति बस्दछ भने म त्यसमा आफ्नो पिताको छवि देख्नेछु भनेर प्रतिज्ञा गर्न पाएको भए, धृतराष्ट्र जस्तो अधर्मी राजालाई, अन्धो राजालाई र धृतराष्ट्रको नाममा शासन चलाइरहेको दुर्योधनलाई पनि राजा मानेर दुर्योधनको आज्ञामा दुर्योधनले बनाएको सेनामा सेनापति बन्नुपर्ने अवस्था रहँदैन थियो। त्यो बेलामा भीष्म पितामहलाई त्यो अधर्मको कित्तामा सेनापति बनाउने, अधर्मको सेनाको सबैभन्दा पहिलो मान्छे, सबभन्दा सर्वश्रेष्ठ व्यक्ति सेनापति बनाउने अवस्था, त्यो अधर्ममा लाग्ने अवस्था कसले ल्याइदियो भन्दा उनको धर्मको बन्धनले ल्याइदियो, व्यवस्थाले ल्याइदियो। सत्य प्रतिज्ञाको र मेरो सत्य मेरो धर्म हो, त्यसलाई मैले रक्षा गर्छु भन्दै कहिलेकाहीँ यस्तो फुस्किन्छ, कहिलेकाहीँ त्यो बोली यसरी फुस्किएको हुन्छ कि त्यही सत्यको बोली भनिएको वस्तुले आफूलाई असत्यको सङ्घारमा लगेर उभ्याइदिन्छ।
असत्यको कित्तामा लगेर उभ्याइदिन्छ। सत्यको वचनले दशरथलाई रामबाट टाढा गराउनु र त्यही सत्य प्रतिज्ञाको वचनको कारणले भीष्म पितामहलाई कृष्णको विरोधी पक्षमा लगेर उभ्याइदिनुमा प्रशस्त समानता छ र इतिहास बारम्बार दोहोरिरहेको छ। रामायणको त्यो घटनाको इतिहास फेरि भीष्ममा दोहोरियो र अब यो इतिहास बारम्बार दोहोरिरहनुहुन्न। त्यही भएर त शास्त्र अध्ययन गर्ने हो। कुनै पनि प्रतिज्ञा गर्दा, कुनै पनि वचन कसैलाई दिँदा, कुनै व्यक्तिप्रति कुनै आश्वासन या भावनाहरू प्रकट गरिरहँदा त्यहाँ धर्मको विरोध हुन सक्ने, युग युगसम्म पनि धर्मको विरोध हुन सक्ने अवस्था नआओस् र आफूलाई त्यो व्यवस्थाको रूपमा, हतियारको रूपमा आफ्नो वचनलाई कसैले दुरुपयोग गर्न सक्ने अवस्था नआओस् भनेर सचेत रहनुपर्छ। यो कुरा हामीले रामायणमा घटेको घटना र दोहोरिएर फेरि महाभारतमा त्यही नियतिले आफूलाई दोहोऱ्याएको घटनाको आधारमा बुझ्नुपर्छ। अब बोली निस्कियो त निस्कियो, दशरथको पुरा गर्नुपर्ने नै भयो। राजा राम तत्कालमा राज्याभिषेक रामको नहुने भयो। भन्न त भन्छन्, हे राम, मेरो मुखबाट यो वचन निस्कियो, म विवश भएँ र तर मैले दिएको यो वचनलाई तिमीले पालन गर्नुपर्छ भन्ने कुनै यसमा चाहिँ अनिवार्यता छैन। म तिमीलाई अनुमति दिन्छु। म तिमीलाई आदेश दिन त सक्दिनँ यो कुरामा, तर अनुमति दिन्छु। म अहिले धर्मको मूल स्थितिमा छैन। म विवश भएर एउटा स्वार्थी पत्नीको स्वार्थको बागजालमा फँसेको छु, उन्मार्गमा लागेको छु। त्यही भएर मलाई अहिले तिमीले निग्रह गरी कुनै पाप लाग्दैन। मलाई लगेर झ्यालखानामा जाकिदेऊ, खोरमा हालिदेऊ र राजा बनेर बस। यो गर्दा तिमीलाई कुनै पापले छुँदैन बाबु। मलाई पनि असत्यको वचनले छुँदैन, किन मैले सकेसम्म वचन दिएको हुँ। म नै राजा नरहेपछि के को वचन? मैले त राजा हुन्जेल न मैले वचन दिने हो। म नै राजा नरहेपछि के को वचन? मैले मेरो राज्य हुन्जेल न मैले कसलाई राजा बनाऊँ भनेर दिने हो। मलाई कसैले अपदस्थ गर्यो, आफै राजा बन्यो त के को मेरो वचन? मलाई पनि वचनको दोष लाग्दैन। राजा तिम्रो राज्य पनि रहिरहन्छ। प्रजाहरूको चाहना यस्तै छ। अब त्यस्तो काम रामबाट हुन्थ्यो? कसरी सम्भव छ? पिताजी यो कुरा नगर्नुहोस्, 14 वर्ष त हो नि, म आइहाल्छु। कस्तो मिठो रामको भनाइ। हिजो कुलगुरु वशिष्ठले गएर सीतासहित अब उपवासमा बस्नु, तिम्रो भोलि राज्याभिषेक हुँदैछ भन्ने खबर सुनाउँदा रामको मनमा जुन गम्भीर शान्ति थियो, आज राजा दशरथको मुखबाट, कैकेयीको मुखबाट 14 वर्ष वनवासमा जानुपर्छ, भूमिसाई, बिना कुनै संरक्षण कवच इत्यादि कुनै पनि संरक्षणका साधन सामग्री बिना 14 वर्ष वनमा सुत्नुपर्छ, जानुपर्छ भन्दा पनि त्यही गम्भीर शान्ति रामको मनमा छ, रामको मुखमा छ। अब अयोध्यामा त मानव एउटा ठुलो युद्ध नै सुरु भयो। सबैभन्दा पहिले माता कहाँ कुरा पुग्यो। कौशल्या माताका अनुमतिका लागि राम जानुभयो। मातालाई बस जसो तसो बल्ल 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 चित्त बुझाएर यसो के निस्किन लागेका थिए। लक्ष्मणको कानमा पर्यो। मानव बम बारुदको सुरुङमा विस्फोट भए जस्तो भयो। लक्ष्मण किन चुप लाग्थे? उनले भन्न थाले, उन्मत्तम भ्रान्त मनसम कैकेयी वशवर्तिनम बद्ध्वा निहन्मि भरतम तदबन्धुन मातुलानपि। अब हेर्नुहोस् राम, मैले कसैलाई बाँकी राख्दिनँ। यो अयोध्याको राज्यमा राम गएपछि त गयो, अब सबै गयो। यो बुढो, यो हाम्रो बाउ भनाउँदो कैकेयीको बसमा परेको छ, उन्मत्त भएको छ, मात्तिएको छ। यसको मन भ्रान्त भइसक्यो। अब यसलाई बाउ मान्नुपर्ने कुनै कारण छैन। यसलाई म बाँधेर कारागारमा हालिदिन्छु र त्यो भरत भन्ने आउला यहाँ खबरदार, त्यसैको नाममा यत्रो विधि कचिङ्गल मचियो, त्यसलाई पनि मैले मारिदिन्छु। र त्यसका मामा सामा भनाउँदा केही देशका राजकुमार स्वयं राजा अश्वपति नै आएछन् भने पनि तिनलाई पनि म छोड्दिनँ। मेरो सुरता, मेरो वीरता, मेरो पराक्रम, मलाई महर्षि विश्वामित्रले राम सँगसँगै दिनुभएका दिव्य शस्त्र अस्त्रको शिक्षा
संसारभरि केवल रामसँग छ या मसँग छ, त्यसको पराक्रम के हो म देखाइदिन्छु, अब मेरो वीर्य के हो भनेर लक्ष्मण चम्किन थाल्नुभयो। अब सबैलाई मार्छु कि जस्तो। बल्ल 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 लक्ष्मणलाई सम्झाउनु भयो, चिन्ता नगर लक्ष्मण, हेर तिमीले जुन क्रोधको आवेगमा यो कुरा भनिरहेका छौ यो धर्मको अनुकूल छैन। आज हामीले वीरता देखाउने बेला छैन। अयोध्याको राज्यमा कुनै शत्रुको आक्रमण भएको भए, बाहिरबाट कसैले राजगद्दीमाथि हमला गरेको भए तिम्रा यी सारा भनाइ, तिम्रा यी सारा पराक्रमका कुरा सुहाउँदा हुन्थे। हेर लक्ष्मण, तर पराक्रम पनि कहिले प्रयोग गर्ने, कहिले चुपो लाएर राख्ने भन्ने कुरा हुन्छ। आज हाम्रो कलहले नै अयोध्याको यो राजवंशलाई समाप्त गर्न लागिरहेको छ त हामीले क्रोध देखाउनुहुन्छ? कुन चिजले आक्रमण गरेको छ त्यसलाई त्यही भाषामा प्रत्युत्तर दिने हो। बाहिरी शत्रुले शस्त्र बलले आक्रमण गरेको भए तिम्रो मेरो शस्त्र बल काम लाग्थ्यो। यदि त्यस्तो भएको भए मैले माता कहाँ सूचना दिएर अनुमति दिएर लिन आउनुपर्ने थिएन। म पहिले युद्ध गर्न गइसक्थेँ, तिमीलाई म युद्धभूमिमा बोलाउँथेँ, मैदानमा, ए लक्ष्मण आऊ, आफ्नो पराक्रम देखाऊ। तर आज हामीभित्रको अविश्वासले, अलिकति एउटा अविश्वासको झिल्काले अब अयोध्याको राजवंश सिद्धिन लागेको छ। किन परस्पर अविश्वास नै कुनै पनि समृद्ध परम्परालाई ध्वस्त गर्ने सबभन्दा भित्री, सबभन्दा डरो शत्रु हो। अयोध्याको राजवंशलाई समाप्त गर्न लागिरहेको छ भित्री शत्रुले। त्यसलाई त विश्वासको पानीले अनि नम्रताको मिठो बोलीले अथवा आफ्नो दुःखलाई जसरी भए पनि मिठो मानेर सहन गरेर सहनशीलताले, त्यो पनि वर्षौँसम्म धीरतापूर्वक बारम्बार गरिरहेर मात्रै त्यसलाई नष्ट गर्न सकिन्छ। अब वीरताको अर्को चरणको प्रसङ्ग छ लक्ष्मण। अब बाणले निकालेको धनुषबाट निक्लिएको बाणले यो विपत्तिलाई परास्त गर्न सक्दैन। अब तिम्रो मेरो मुखबाट र अनुहारबाट निस्किएको मिठो वचन, नम्रताको भाव अनि झुकेको शिर र यस्तै राम्रा राम्रा व्यवहारका अस्त्र शस्त्रले मात्रै यसलाई जित्न सकिन्छ। लक्ष्मण, कस्तो कुरा नबुझेको तिमीले। मलाई त राजाले वनको राजा बनाइदिनु भयो, राम्रै कुरो हो। अब मलाई राजाले वनको राजा बनाइदिएपछि दण्डकारण्यको मैले आफ्नो वनको रक्षा गर्न जानु परेन। फेरि अर्को कुरो छ, मेरो अवतार पनि त त्यसैका लागि भएको हो भन्नुभयो। सीता माता कहाँ कुरा पुग्यो, लक्ष्मण त साथमा जाने भइहाले। सीतालाई ल अब आफ्ना सासू माताहरूको सबैको रक्षा गरेर बस्नु है भनेर भन्दै सीताले भनिन्, हे हजुर कस्तो कुरा गरेको, हजुरले मलाई सुख दुःखको साथी बनाउनु भएको, धर्मका लागि साथी बनाउनु भएको, हजुरलाई एक्लै छोडेर म यहाँ राजमहलमा बस्छु, वनमा हजुरलाई एक्लै छोडेर बस्दैन नि। फेरि अर्को कुरा छ, धेरैवटा रामायणहरू हजुरले सुन्नुभयो होला, यो मिठो छ यो अध्यात्म रामायणमा। रामायणानि बहुशः श्रुतानि बहुभिर्द्विजैः सीतां विना वनं रामो गतः किं कुत्रचित् वद। अध्यात्म रामायणमा एउटा मिठो प्रसङ्ग छ यो, किनकि अध्यात्म रामायणभन्दा पहिले धेरै रामायण रचना गरिसकिएको थियो। पछिल्लो समयको रचना हो वाल्मीकि रामायण र पुराणहरूमा आएका विभिन्न रामचरित्र सबै योभन्दा पहिला हुन्। सम्पूर्ण रामायणहरू कल्पकल्पका भिन्न भिन्न ऋषिहरूले रचना गरेका कयौँ रामायणहरू लोकमा प्रसिद्ध छन्। तर हजुर अहिलेसम्मको कुनै पनि रामायणमा सीतालाई छोडेर राम एक्लै वनमा गए भन्ने कुरा सुनिएको छ? कसरी सम्भव हुन्छ यो कुरा? म पनि साथमै जान्छु। भगवान् वनमा जानुभयो। जब भरतले सुनेपछि मानौँ भरतलाई त छाँगाबाट खसी जस्तै भइहाल्यो। 13औं दिनको कर्म गर्न भ्याउँदा नभ्याउँदै वशिष्ठले राजसभा डाक्नुभयो। वशिष्ठले डाकेको राजसभा। यस्तै विपत्तिको बेलामा त गुरुहरू चाहिनुहुन्छ र विशिष्ट तपस्वी विद्वानहरूको साथ चाहिन्छ। कुलगुरु वशिष्ठले आज्ञा गर्नुभयो। राजकुमार भरत वशिष्ठले आह्वान गर्नुभएको छ, राजसभामा जानु पर्यो। 13 दिनको कर्म समाप्त भएको थियो।
वशिष्ठले आज्ञा गर्नुभयो, अभिषेको भवत्वद्य मुनिभिर मन्त्रपूर्वकम। हे भरत, जुन राजा दशरथको जुन वचनलाई पुरा गर्न राम वनमा जानुभयो, राम वनमा गए, त्यो वचनको आधी अंश अझै पुरा भएको छैन। एउटा वरदान, एउटा वचन यो थियो कि भरतको राज्याभिषेक, अब त्यो वचन पनि पुरा हुनुपर्छ। राजा दशरथलाई सत्यवादी बनाउनका लागि राम वनमा जानुभएको छ। अब तिमीले राज्य स्वीकार गरेर राजा दशरथलाई सत्यवादी बनाऊ। कस्तो अप्ठ्यारो प्रसङ्ग छ। वशिष्ठको मुखबाट यो कुरा सुन्ने बित्तिकै पहिला त सुरुदेखि नै अत्यन्त ग्लानिमग्न भएर बसिरहेका भरत महाबली जान नपाउँदै राज्यबाट बोलावट आयो, सन्देश आयो। आउँदा आउँदै दशरथको मृत्यु भइसकेको रहेछ। दशरथको मृत्यु हुँदा साथमा यस्तो दुर्भाग्य भएछ, साथमा राम हुनुहुँदो रहन्छ, लक्ष्मण पनि रहन्छन्, सीता पनि साथमा हुनुहुँदो रहेनछ। भरत र शत्रुघ्न दुईटै साथमा रहेनछन्। अनि राजा दशरथले अन्तिममा हा राम हा लक्ष्मण भन्दै मृत्युवरण गर्नुभएछ। त्यो अन्तिम समयमा राजा दशरथको मुखबाट भरतको नाम निस्किएन छ, किनकि राजा दशरथले पहिले प्रतिज्ञा गरिसकेका रहेछन् कि कैकेयी र कैकेयीको वंशबाट उत्पन्न हुने सबैलाई मैले आजदेखि पूर्णतया त्याग गरिदिएको छु। मर्दाखेरि पिताजीको मुखबाट आफ्नो नाम प्रेमपूर्वक उच्चारण भएन र यो सम्पूर्ण दुर्घटनामा मेरै नाम र मेरै लागि पदको रक्षा गर्नुपर्ने काम नै मुख्य निर्णायक भूमिकामा रहेको कुरा, मुख्य निर्णायक भूमिकामा रहेको छ भन्ने कुरा भरतले थाहा पाए। त्यसपछि भित्रभित्रै ग्लानीले जलेर अब कैकेयीसँग रिसाउनु पनि कसरी रिसाउँ, अब रिसाएर फर्किने वाला पनि छैन। अब कसरी यसलाई चोख्याउँ, यो अपवित्रतालाई, यो गन्जागोललाई कसरी मैले ठिक ठाउँमा ल्याउँ। दिन रात भरतको छटपटी यति मात्रै थियो। 13 दिनसम्म कर्म त गर्नै पर्यो। 14औं दिन हुन केही भ्याएको थियो। वशिष्ठले राजा भन्ने प्रस्ताव गर्नुभयो। प्रस्ताव सुन्न नपाउँदै भरतले प्रतिज्ञा गरे, भूमिसाई जटाधारी यावद् रामो निवर्तते, रामो राजाधिराजश्च वयं तस्यैव किङ्कराः, स्वप्रभाते गमिष्यामो राममानेतु मञ्जसा। वशिष्ठ ऋषि, हजुरले के कुरा गर्नुभएको? राजाधिराज त राम नै हुनुहुन्छ। हामी त रामका किङ्कर हौँ, सेवकहरू हौँ। हामी भोलि नै गइहाल्छौँ नि रामलाई लिन, ल्याएर पर्सि राजा बनाइहाल्छौँ। किन अर्को राजा खोज्नु परेको छ? भरतको भनाइ कति मिठो छ, कति विश्वासपूर्वकको भनाइ छ। असम्भव लागे पनि सुन्दा सुन्दै मान्छेको मन अत्यन्तै प्रसन्न बनाउने भनाइ छ। हुन त यो सम्भव छैन, थाहा छ, वशिष्ठलाई थाहा छ, अनि राजमाताहरूलाई सबैलाई थाहा छ, सुमन्त्रलाई थाहा छ। तर पनि भरतको मुखबाट जुन राजसभामा गद्दीमा ठिक्क बस्ने बेलामा यो वचन निस्किरहेको छ, यसको अर्थ यो सार्थक हुनुपर्छ, यही वचन लागू हुनुपर्छ भन्ने छैन। तर यसको अर्थ दीर्घकालसम्म अलि अर्कै खालको छ। सुन्दा सुन्दै मान्छेको मन प्रसन्न गदगद बनाउने खालको। वशिष्ठ ऋषिलाई पनि लाग्यो कि आज मैले दीक्षित र शिक्षित बनाएका शिष्यहरूमा यति योग्यता त छ कमसेकम कि आएको राजगद्दीको अधिकारलाई पनि सजिलैसँग एकदमै आफ्नो हुँदै होइन यो अधिकार भनेर पन्छाउन सक्ने, त्याग गर्न सक्ने। केवल राममा मात्रै त्याग छ कि मान्छेहरूले राममा मात्रै त्याग देखेर रामको त्यागको प्रशंसा गरिरहेको बेला वशिष्ठ मनमनै खुसी भइरहेको हुनुहुन्छ, खुसी भइरहेका छन्
कि रामभन्दा भरतमा कुनै कम मात्रामा त्याग छैन। बरु रामले त राजाको आज्ञालाई, आफ्ना पिताको आज्ञालाई पुरा गर्न राज्य त्याग गर्नुभयो। रामलाई त राज्य त्याग गर्न भनेर आदेश आयो, सिधा पिताको आदेश। कैकेयीको सिधा इच्छा प्रकट भयो, तिमीले राज्य त्याग। तर भरतलाई राज्य त्याग्न पर्ने र यो मेरो होइन भनेर भन्नुपर्ने कसैको आदेश जारी भएको थिएन। उस्तै गरी राजा दशरथको आदेश, एक भाषामा कैकेयीले बनाउन खोजेको आदेश कि राजा भरत राजा बनुन् भन्ने थियो। वशिष्ठ ऋषिले भनिरहनु भएको छ, तिमी राजा बन। सुमन्त्र भनिरहेका छन्, तिमी राजा बन। सबै राजा सभासदहरू भनिरहेका छन्, तिमी राजा बन। तर भरतले सजिलै त्यो राज्यलाई त्यागिदिए। उनले भने, जबसम्म राजा राम फर्केर आउनुहुन्न तबसम्म म पनि वनवासकै नियमलाई पालना गर्दछु। म पनि वनमा जान्छु भन्न त मैले मिलेन, किनकि बुढी आमाहरू हुनुहुन्छ। फेरि मै पनि वनमा गए, यहाँहरूको रक्षा कसले गर्ला? राम पनि फेरि यो व्यवहारबाट, मेरो व्यवहारबाट खुसी हुनुहुन्न। क्षत्रियको काम फेरि वनमा गएर सानैदेखि वनवासमा बस्ने मात्रै पनि त होइन। क्षतात् किल त्रायत इत्युदग्रह क्षत्रस्य शब्दो भुवनेषु रूढः। समाजलाई क्षयीकरण हुनबाट जोगाउने, परिवारको क्षयीकरणबाट जोगाउने, राष्ट्रको क्षयीकरण हुनबाट राष्ट्रलाई जोगाउने, मूल्यको, मान्यताको, परम्पराको, संस्कारको, सभ्यताको, प्रज्ञाको, कौशलको, शिक्षाको, सुरक्षाको कुनै पनि क्षेत्रमा क्षयीकरण हुनबाट राज्यलाई जोगाउने, त्यही काम क्षत्रियको हो। र वनमा गएर तपस्या गर्न थाल्यो भने त्यो त ऋषिमुनिहरूको काम हो। त्यसबाट धर्म पनि हुनेवाला छैन। मेरो लागि त्यो कर्म होइन। तर म राजा भनी बन्दिनँ। म भैँमा बस्छु, भैँमा सुत्छु र वनवासकै नियमलाई पालना गरेर अयोध्याको राज्यमा म बस्छु। सकेसम्म रामलाई फर्काएर ल्याउनुपर्छ गुरुदेव, अब हिँड्नुपर्छ उतैतर्फ। भरतको यो भनाइ सुनेपछि अत्यन्तै खुसी हुनुभयो। कुलगुरु वशिष्ठ, माताहरू पनि खुसी, सुमन्त्र पनि खुसी। फर्काउन भनेर गए। रामसँग अनुनय विनय भयो। जति अनुनय विनय भए पनि रामले किन मान्नुहुन्थ्यो छोडिसकेको राज्य? तर भरतले बारम्बार यो गरेको प्रयासले यतिसम्म अवश्य भयो। रामले वचन दिनुभयो, 14 वर्ष बित्ने बित्तिकै म अयोध्यामा फर्केर आउनेछु। नत्र यो अनिवार्यता थिएन रामलाई कि 14 वर्ष समाप्त हुने बित्तिकै टुक्लुक्क फर्केर आउनु। किन एकचोटि निकालिएको राज्यमा 14 वर्षलाई मैले तँलाई घरबाट निकालिदिएँ भनेर कुनै बाउले छोरालाई निकालिदियो, चित्त दुखेर छोरो निस्कियो भने यो अनिवार्यता छ कि 14 वर्ष बितेको भोलिपल्ट त्यो घरमा पाइला टेक्नुपर्ने? 14 वर्षसम्म उसले आफ्नै काहीँ घर गृहस्थी जमाइसक्छ, काहीँ व्यवस्थित भएर बसिसक्छ, के को फर्केर आउँछ? तर भरतले गरेको यो सम्पूर्ण प्रयासले यति रामले अर्को वचन दिनु बाध्य हुनुभयो कि चिन्ता नगर भरत, 14 वर्ष बित्ने बित्तिकै म अयोध्यामा फर्किनेछु। एउटा यो पनि ठुलो सफलता हो भरतको। तर त्यति मात्रैमा भरत सीमित भएनन्, अझै अगाडि बढे। उनले भने, हजुर म त राज्य गर्न सक्दिनँ, म लायकको पनि छैन, राज्य त हजुरकै हो। यदि हजुर स्वयं राजा बन्नुहुन्न भने मलाई हजुरको चरण पादुका दिनुहोस्। यो भनाइले भरतले कति ठुलो दुर्घटनाबाट रघुवंशलाई जोगाएका छन् भन्ने कुरा कयौँ दिनसम्म विश्लेषण गर्न मिल्छ, कयौँ दिनसम्म विश्लेषण गर्न सकिन्छ। पादुके देहि राजेन्द्र राज्याय तव पूजिते तयोः पूजाम करोम्येव यावदागमनम तव। हे राजेन्द्र, हजुरको चरण पादुका दिनुहोस्, मैले त्यसको पूजा गरेर बस्छु। राजगद्दीमा लगेर त्यो पादुकालाई मैले राख्छु र जबसम्म हजुर फर्किनुहुन्न तबसम्म मैले त्यसको सेवा गरेर सेवकको रूपमा एउटा नायवी शासन चलाए जस्तो। शासन त त्यो रामको चरण पादुकाको हो, तर एउटा व्यक्ति चाहिने हुनाले मैले बसेर चलाएको छु। यो भावमा मैले राज्य चलाएर बस्छु। फर्किने बित्तिकै हजुरको चरण पादुका हजुरलाई लगाइदिन्छु। अब राज्य कसको हो भन्दा रामको चरण पादुकाको। मेरो मनभित्र यो भावना राख्छु र भुइँमा बसेर पहेँलो वस्त्र लगाएर
एकदम विषय भोग छोडेर, राजसी सुखशैल सबै छोडेर अनि कुनै पनि राज्यमा पनि त्यो राजमहलमा पनि नबसेर नयाँ गाउँमा नन्दीग्राम भन्ने नयाँ गाउँमा बसेर त्यहीँबाट मैले राज्य सञ्चालन गर्नेछु। हजुर आउने बित्तिकै यो चरण पादुका धारण गर्नुपर्छ है, हुन्छ भन्नै पर्यो, नत्र त मान्दैन। त्यसले के गराइदियो भने सबभन्दा पहिला त आर्थिक हिसाबले हेर्ने हो भने अयोध्या राज्यको खर्च अथवा चाहिँ सुखशयलमा हुने जो व्यय हो त्यो सम्पूर्ण सर्लक्कै सटक छुटुकै सबै खतम भयो। किन भन्दा पहिला राजाहरू बस्दाखेरि राजाको राजसी खानपान सुखशयल अनि त्यसपछि नृत्य गान सभा समारोह विभिन्न चिजहरू चलिरहेका हुन्थे, जसमा स्वर्ण मुद्राको वर्षा गर्नुपर्थ्यो अनि सुन चाँदी जम्मै राजकोष खजाना नियमित रूपमा खर्च भइरहेको हुन्थ्यो। अब राम हुनुहुन्न, लक्ष्मण पनि वनमा छन्, भएका राजा बनेर बसेका मान्छे मुनि वेश बनाएर दारी पालेर राजसी भोग जति सबै छोडेर एक छाक खाएर त्यो एक छाक पनि गाईलाई खुवाएको जौको दाना गोबरबाट निकालेर अनि त्यसलाई एक एक गरेर छुट्याएर त्यो दाना पकाएर खाने। गोमूत्र यावकम दृष्ट्वा, गोमूत्र यावक भनेको छ गाईले खाएको त्यो जौको दानाबाट निस्किएको जो जौको दाना हुन्छ गोबरमा निस्किन्छ, त्यसलाई चयन गरेर त्यसलाई सुकाएर त्यसलाई पिठो बनाएर अथवा त्यसलाई चामलको रूपमा प्रयोग गरेर भोजन मकाएर खाने। त्यस्तो थियो भरतको सेवाको व्रत। अब त्यस्तो खाएर बसेपछि भरत राजाको रूपमा बसेका मान्छेले त्यस्तो खाएपछि शत्रुघ्नले त्यही खाने भए। अनि राज्यभरिका मन्त्रीहरूले ठुलो सुखशयल सुन चाँदी हिरा जवाहरातको प्रदर्शनी गर्न मिल्यो भन्न त्यो पनि मिलेन, राजा त्यस्तो भएर बसेका छन्। अब राजा त्यो बेलाका आदर्श राजा अनि सम्पूर्ण राजा सभासद र राज्यभरिका ठुला मान्छेले त्यस्तो निवृत्ति साधुको जस्तो जीवन बाँचेपछि अब त्यहाँका सेठ साहुकार ठुला जो चाहिँ ठुला बडा भनिने मान्छे हुन् तिनले पनि एकदम सामान्य जीवनशैली अपनाउनु पर्यो। अब यस्तो सामान्य जीवनशैली अपनाएपछि फाइदा कसलाई भयो भन्न अयोध्याको राज्यलाई भयो। त्यही भएर 14 वर्षभित्रमा अयोध्याको राजकोष बढेर 10 गुणा ठुलो भएछ। भवतः तेजसा सर्वम कृतम 10 गुणम मया। फर्केर आएपछि रामलाई अयोध्याको राज्य जिम्मा लगाउने क्रममा भरतले भनेको यो वाल्मीकि रामायणको वचन हो, भवतस् तेजसा सर्वम कृतम 10 गुणम मया। मैले हजुरको तेजले सम्पूर्ण राजकोषलाई 10 गुणा बढाइदिएको छु हजुर, अब हजुरले लिनुहोस् भनेर भनेका छन्। सबभन्दा पहिलो त राज्यलाई खर्चमा पूर्णका पूर्ण कटौती भयो भरतको यो भनाइले गर्दा, मुनि व्रतले गर्दाखेरि। अर्को कुरो रामले सजिलैसँग 14 वर्षपछि त्यो अयोध्याको राज्यमा फर्केर आउने वातावरण मिलायो त्यो चरण पादुकाको याचनाले गर्दा। किनकि आफ्नो पाउ खोज्न त आउनु पर्यो नि त, आफ्नो चरण पादुका खोज्न त आउनु पर्यो, आफ्नो चप्पल त खोलेर त्यता राखेको छ। जसरी हामीहरू कहीँ मन्दिरमा दर्शन गर्न गयौँ भने लकरमा राखेको आफ्नो चाहिँ जुत्ता चप्पल खोज्नलाई पुरै घुमेर एक राउन्ड पुरै घुमेर कुनामा छ भने त्यहाँसम्म पुग्छौँ, किन चप्पल खोज्नु परेन आफ्नो। त्यसै रामको चरण पादुका भरतले लगिहाले। त्यसपछि अब दण्डकारण्य हुँदै फर्केर आउनु पर्यो लङ्काबाट, अनि आफ्नो पाउ खोज्न त आउनु पर्यो, अनि अयोध्यामा राम आइपुग्ने भए सजिलैसँग। अर्को कुरो उनको नम्रता, उनको भ्रातृप्रेम, रामप्रतिको समर्पणको भाव पनि यसबाट प्रकट भयो, देखियो। यदि भरतले यो चरण पादुकालाई याचना नगरेको भए 14 वर्षपछि राम अयोध्यामा राजा बन्नका लागि फर्केर आउने अवस्था थिएन, अथवा अयोध्यामा आइहाल्नु भएछ अरे आफ्नो जन्मभूमिको प्रेमले गर्दा। भए पनि राजा बनेर राजगद्दीमा बसेका भरतलाई अब उठ तिम्रो बेला सकियो, 14 वर्ष भयो, म राजा बन्छु भनेर कुनै हालतमा रामले भन्नु हुँदैन थियो। राजा भरत बनेपछि बने हुन्थे, आएर राम मुनिवासमा बस्नुहुन्थ्यो होला, अथवा नजिकै कुनै अर्को गाउँमा आफ्नो राज्य बनाएर बस्नुहुन्थ्यो होला। अर्थात् रघुवंशको एकता, रघुवंशको जो चाहिँ एक ढिक्का बन्ने क्रम हो त्यो कहिले पनि बन्न सक्दैन थियो। फेरि हामीलाई हिन्दूहरूलाई अथवा वैदिक सनातन धर्मावलम्बीहरूलाई
आदर्श राज्यको प्रतीकको रूपमा प्राप्त भएको शब्द राम राज्य भन्ने शब्दै मिल्दैन थियो। भरत राज्य भन्न पाइएन, राम राज्य भन्नुपर्ने, रामको राज्य भएन भने कसरी भन्ने। यी सारा दुर्घटनालाई र यी सारा भवितव्यहरूलाई रोक्न सक्ने जम्मा एउटै पात्र थिए, भरत। त्यो राम पनि होइन, त्यो पात्र वास्तवमा राम ईश्वर हो, सर्वसमर्थ परमात्मा हो। तर नियतिको कालचक्रमा जब यो मनुष्य लीलामा राम आउनुभयो तब यो निर्णय रामको हातमा थिएन कि राम राज्य बनोस्। यो निर्णय रामको हातमा थिएन, त्यो भरतको हातमा थियो कि 14 वर्षपछि फेरि राम राज्य कायम होस्। र अयोध्या त्यसै गरी रामले छोडेर जानुभएको भन्दा बढी, दशरथले जिम्मा लागेको बेलाको भन्दा बढी एउटा समृद्ध, सुखी, ऐश्वर्यवान, सम्पन्न राज्यको रूपमा विकसित होस्, त्यो रामको हातमा थिएन। यो भन्न मन लाग्छ कि रामभन्दा धेरै सिपालु, रामभन्दा धेरै पराक्रमी, रामभन्दा धेरै सहनशील, रामभन्दा पनि धेरै विनम्र, रामभन्दा पनि धेरै आदर्श पात्र भरत हुन्, जसले यो राम राज्यलाई आफूले दास भनेर कायम गराइदिएका छन्। आफ्नो विनम्रता, आफ्नो सेवा, आफ्नो तपस्या, आफ्नो श्रम, यी सबै कुरालाई एकदम व्यक्तित्वविहीन भएर खर्चिएर अयोध्यामा आफू पग्लिएर, अयोध्यामा आफू पुरै पस्रिएर, अयोध्याभित्रै आफू घुसेर रामको राज्य अयोध्यालाई अयोध्या बनाइदिएका छन् भरतले। तुलना गरेर हेर्दा रामको त्यागभन्दा भरतको त्याग श्रेष्ठ छ, किनकि रामले त्याग्नुपर्ने निश्चित कारण थियो, त्यही भएर राज्य त्याग्नु भएको थियो। भरतले राज्य त्याग्नुपर्ने कुनै निश्चित कारण उनका लागि थिएन। रामलाई धर्मको इच्छा थियो, त्यही भएर राज्य त्याग्नु भएको थियो। भरतले धर्म गर्नका लागि भनेर राज्य त्याग गरेको होइन। रामले राज्य त्याग्दाखेरि वनमा जानुभयो, तर मुनिहरूको साथमा बिताउनु भयो। वशिष्ठ, विश्वामित्र, भरद्वाज, अत्रि, कयौँ यस्ता ऋषिमुनिहरूको साथमा रामले सत्सङ्ग गर्दै एकान्तको जीवन गर्नुभयो, अभ्यास गर्नुभयो। तर भरतलाई त्यो अवस्था पनि प्राप्त थिएन। रामलाई त गाउँघरमा जाँदा सर्वत्र स्वागत र सम्मान हुन्थ्यो। ओहो राजा राम हाम्रो गाउँमा आउनुभयो, स्वागत छ। तर भरतलाई सबैले कैकेयी पुत्र, यो कैकेयी पुत्र भनेर छिछेर दूर गर्थे। कसैको सद्भाव बिना, कसैको प्रेरणा र उत्साह बिना भरतले 14 वर्ष कति दुःखसँग राज्य, त्यो चाहिँ दुःखसँग दिन कटायो होला। फेरि अर्को कुरो, रामको त सीतासँग वियोग जम्मा 1 वर्ष भएको हो, किनकि वनमा भए पनि सीता साथमा थिइन्। तर भरतले 14 वर्ष आफ्नी पत्नीसँग छुटेर, किनकि पत्नी थिइन् राजभवनमा। भरत राजभवनमा टेक्न पनि जाँदैन थिए, भरत थिए नन्दीग्राममा। 14 वर्षसम्म आफ्नो परिवारसँग छुट्टिएर अनि एकदमै आफ्नो स्वविवेकको आधारमा स्वीकार गरिएको त्यो बन्धन, नियमको बन्धनलाई पालना गरेर आफ्ना आफन्तहरूको शङ्का, उपशङ्का, अनि त्यसपछि कटाक्ष, बागबाण, यो कैकेयीको पुत्र भन्ने भावना, यी विभिन्न प्रहारहरूको बावजुद भरतले जुन आदर्श र अडिग एउटा आत्मविश्वास सम्पन्न शान्त जीवन बिताएर देखाए, त्यसले गर्दा रामायणको चरित्रहरूमध्ये यदि विश्लेषण गर्ने हो भने, चरित्रको हिसाबमा विश्लेषण गर्ने हो भने भरत सर्वोत्कृष्ट पात्र हुन्। भरत शिरोमणि हुन्, सामान्य व्यक्ति होइनन्। भरत रामको भन्दा कम होइन, उस्तै पनि बढी नै भरतको चरित्र देखिन्छ। यसरी भरतले एकदमै रामसँग समर्पित भएर राज्य सञ्चालन गर्नुभयो र भगवान श्री रामले अनि वनमा, दण्डकारण्यको वनमा बसेर वनवासका शेष दिनहरूलाई ऋषिमुनिहरूको साथ सङ्गत र सत्सङ्ग गर्दै पुरा गर्नुभयो। अयोध्याकाण्डको प्रसङ्गको केही सन्दर्भहरूलाई आज व्याख्या गरियो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।